cool. मेरो छोराले चाहिँ यहाँनिर अब रङ लाउनुलाई प्लान्टहरू सार्दै रहेछ। अब चाहिँ हाम्रो भाइले यहाँ हाम्रो पुक्पुलाई पुज्नु आँटेको छ है, पुज्दैछ। चलाउन ल केमा लिएर प्यारोट ग्रिन, प्यारोट ग्रिन है कालीलाई खायो तिमीलाई अघि खायो तिमीलाई त बिस्कुट
मेरो लाइटिङको जडान सकियो। अब आजको लागि चाहिँ दिवालीको वेलकम चाहिँ यस्तै छ।